OnePix नेपालको युट्युब च्यानल र फेसबुक पेजमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको भिडियोको बारेमा तपाईहरुले भिडियोको पोस्टर फ्रेम हेरेर थाहा पाइसक्नु भएको छ र आजको भिडियोमा हामीले जुन लाइटरूममा मोबाइलबाट खिचेको फोटोहरु अथवा गोप्रोबाट खिचेको फोटोहरु, डीएसएलआर जुनसुकै क्यामेराबाट खिचेको फोटोहरुमा वाटरमार्क, टेक्स्ट अक्षरको वाटरमार्क वा फोटोको वाटरमार्क जस्तै जुन तपाईको फोटोहरु बनाएको हुन्छ म तपाईलाई देखाइदिन्छु। यो फोटोको वाटरमार्कहरु तपाईहरुले चाहिँ लोगोको वाटरमार्कहरु बनाउन सक्नुहुन्छ। मैले युज गरिरा वाटरमार्कहरु छ, मेरो आफ्नै वाटरमार्क छ। म अर्डर एल्बममा जान्छु। यहाँनेर चाहिँ अरु पनि हेर्न सक्नुहुन्छ। यहाँ थुप्रै वाटरमार्कहरु छ र ग्रीन स्क्रिन भिडियोहरु छ। मैले बनाएर राखेको छु। तपाईहरुले जस्तै मेरो चाहिँ ब्लग च्यानलको वाटरमार्क चाहिँ यस्तो छ। अब यो पनि छ हैन। अनि त्यसपछि यहाँनेर यही च्यानलको पनि वाटरमार्क यसरी बनाएर राखेको छु, तर यो कालो चाहिँ पीएनजी फर्मेटमा भएकोले देखिया छैन। यसरी चाहिँ पीएनजी फर्मेटमा हुन्छ, जो ब्याकग्राउन्ड ट्रान्सप्यारेन्ट यस्तै खालको हुन्छ। यो चाहिँ नहटाएको ब्याकग्राउन्ड ट्रान्सप्यारेन्ट फोटोहरुलाई चाहिँ यो जस्तै मैले एउटा यस्तो बनाएको छु, यो देखिया छैन ब्याकग्राउन्ड ट्रान्सप्यारेन्ट भएर। त्यसरी चाहिँ यो फोटोहरु तपाईहरुले चाहिँ आफूले खिचेको फोटोहरुमा राख्न सक्नुहुन्छ। अब त्यसको लागि म ढिलो नगरी फटाफट लाइटरूममा जान्छु। यहाँ चाहिँ केही मेरो पर्सनल फोटोहरु भएकोले युट्युबको कम्युनिटी गाइडलाइन स्ट्राइक आउने हुनाले चाहिँ मैले यो फोटोहरु ब्लर राख्ने छु। र सुरुमा तपाईहरुले फोटो एडिट गर्न जान्नु भएकै छ। तपाईहरु यहाँनेर तल ग्यालरी भन्ने छ, अहिले चाहिँ म एडिटमा छ। ग्यालरीमा जानु होला अनि यसमा गइसकेपछि फोटो अन डिभाइस भन्छ। तपाईको अरु यो गुगल फोटोज अरुबाट पनि इम्पोर्ट गर्न सक्नुहुन्छ। यहाँनेर एल्बमहरु छ, तपाईले खिचेको एल्बमहरु छ, तपाईहरुले हेर्न सक्नुहुन्छ तपाईको फोटो भएको एल्बम। म चाहिँ यहाँनेर गोप्रो एक्सपर्टबाट चाहिँ फोटो ल्याउँछु। गोप्रोमा फोटोहरु छ होला यहाँनेर। मैले चाहिँ एउटा यो फोटो ताने गोप्रोबाट खिचेको फोटो। अब यो फोटोलाई तपाईले एडिट गर्न जान्नु भएकै छ। यहाँ थुप्रै अप्सनहरु छ। यो एडिट गर्न तपाईहरुले आफै गर्नु होला। यो तपाईहरुले आफै जान्नुहुन्छ। यो फोटो ल्याउनु होला। त्यसपछि हामीलाई चाहिएको लोगोमा वाटरमार्क राख्ने हो र यसभन्दा पहिले टिकटक भिडियोमा र पिक एडबाट लोगो वाटरमार्क कसरी राख्ने भनेर भिडियो बनाइसकेको छु, त्यो पनि चेक गर्नु होला। अब यसमा चाहिँ सुरुमा तपाईहरुले फोटो एडिट गरेर सक्नुभयो, त्यसपछि माथिको यो शेयर आइकनमा जानु होला। शेयर आइकनमा गइसकेपछि यहाँनेर तपाईको एउटा अप्सन छ, अलिकति तल छ। यहाँनेर चाहिँ एक्सपोर्ट एज भन्छ। यहाँनेर यो एक्सपोर्ट एजमा जानु होला। यसमा गइसकेपछि तपाईलाई अप्सन देखाउने छ, प्रिसेट भन्छ। तपाईको यहाँनेर यहाँ चाहिँ फाइल टाइप छ, त्यसपछि यसको डाइमेन्सन, त्यसपछि क्वालिटी छ। अब यता चाहिँ यो तपाईले थाहा पाउनुहुन्छ। यसमा जानुभयो भने यो इमेज टाइपहरु छ, जेपीजी अरु टिआइएफ सबै छ। अनि त्यसपछि यहाँनेर डाइमेन्सन छ, अब स्मल। यहाँ चाहिँ तपाईले कस्टम पनि बनाउन सक्नुहुन्छ र क्वालिटी कति % दिने हो त्यो पनि दिन सक्नुहुन्छ। अब यहाँनेर यो एउटा यस्तो अप हुन्छ। अब यहाँनेर आउन सक्नुहुन्छ तपाईहरुले। अब यहाँनेर इन्क्लुड वाटरमार्क भन्ने एउटा अप्सन छ र तल मोर अप्सन यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब मोर अप्सनमा हेरौं। यहाँ अरु फर्मेटहरु छ, फाइल नेम कस्तो दिने भन्ने छ। यहाँनेर यो चाहिँ के राख्ने के नराख्ने अन अफ गर्न सक्नुहुन्छ। टगल बटन दिया छ अन अफ। अब यसलाई चाहिँ ब्याक गरौँ। हाम्रो आजको मेन टपिक भनेको लोगो वाटरमार्क अथवा टेक्स्ट वाटरमार्क, इन्क्लुड वाटरमार्क भन्ने छ र यसलाई चाहिँ यहाँनेरको यो टगल अप्सन छ अन अफ गर्ने, त्यहाँबाट अन अफ गर्न सकिन्छ। र यहाँ अन गरौँ। अन गरिसकेपछि तल एउटा अप्सन खुलेको छ कस्टमाइज भन्ने, यसमा जाउँ। यसमा गइसकेपछि यहाँ देखाएको छ, माथि टपमा हेर्न सक्नुहुन्छ। यहाँनेर टेक्स्ट भन्ने छ, अर्को ग्राफिक्स भन्ने छ। टेक्स्टमा चाहिँ मेरो नाम पहिले सेट गरेको हुनाले यहाँ चाहिँ ठ्याक्कै मेरो नाम देखाइरहेछ। तपाईहरुले जेसुकै पनि राख्न सक्नुहुन्छ। यहाँ गएर टाइप गरेर तपाईलाई इच्छा लागेको जे पनि राख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनेर लोकेसन दिइरहेछ। यहाँनेर तपाईहरुले हेर्न सक्नुहुन्छ। यो कहाँनेर राख्ने भनेर यहाँ दिइरहेछ। तपाईहरुको चाहिँ यहाँनेर पोइन्ट छ, यहाँ छोइदिनु भयो भने त्यो त्यहाँ सर्च छ तपाईको। यो चाहिँ टेक्स्ट वाटरमार्क हो। यो सेन्टरमा पनि राख्न सक्नुहुन्छ। यो पोइन्टहरुमा 9 वटा पोइन्ट छ, यो पोइन्टमा चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट फन्टहरु पनि तपाईहरुले फन्ट टाइपहरु तपाई आफै चुज गर्न सक्नुहुन्छ, कस्तो टाइपको फन्ट राख्ने हो भनेर। त्यसपछि यो फन्ट चाहिँ मोटो देखाउने कि पातलो देखाउने, इटालिक देखाउने कि नदेखाउने, रोटेसन पनि हुन्छ। यसरी रोटेट पनि गर्न सक्नुहुन्छ।
यहाँ चाहिँ कलर पनि दिन सक्नुहुन्छ। यहाँ कलर छ कालो सेतो दुईटा मात्र अप्सन छ र यहाँनिर यो ड्रप स्याडो गर्न सक्नुहुन्छ। अब त्यो नगरेर अब साइज यो कति ठुलो राख्ने कति सानो राख्ने यहाँबाट स्लाइड गर्न सक्नुहुन्छ। र अर्को चाहिँ म सेन्टरमा राख्दै र तलै राखिदिन्छु र ओपेसिटी 100% छ। यसरी चाहिँ तपाईहरुले कतिको डिम अथवा ब्राइट राख्ने फुल राख्ने यो राख्न सक्नुहुन्छ। अर्को भर्टिकल अफसेट भन्छ कहाँनिर राख्ने भनेर छ। अलि तल आउनु भयो भने तपाईहरुको अर्को होरिजेन्टल पनि छ। त्यसमा चाहिँ होरिजेन्टल देखाएको छैन। ओपेसिटी फुल भर्टिकल त्यसपछि तपाईहरुले यसरी आवश्यकता अनुसार डिफाइन गर्न सक्नुहुन्छ। यो भयो टेक्स्टमा। अब त्यसपछि यहाँ फेरि कस्टमाइजमा जाउँ माथि ग्राफिक्स। यसबाट चाहिँ हामीले लोगो दिन सक्छौं। त्यसको एडजस्टमेन्ट चाहिँ तल अघिको टेक्स्टको जस्तै सेम छ। यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ। अब त्यसपछि यहाँबाट यो चाहिँ लोगो मैले अलरेडी चुज गरेर राखे हुनाले यहाँ देखाएको छ। तपाईले चुज गरे एक प्रकार चुज गर्नुभयो भने त्यो देखाइरा हुन्छ। मेरो यहाँनिर देखाइरा छ। तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो च्यानलको ब्लग च्यानलको युट्युब एड्रेस र त्यो लोगो बनाएर राखेको छु। अनि यसरी भर्टिकल अफसेट कहाँनिर राख्ने भनेर पनि हुन्छ र होरिजेन्टल पनि आउँछ। यहाँ चाहिँ देखाएको छैन। यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। यहाँ छोएर अर्को पिक आर्टमा चाहिँ तपाईहरुले जहाँ चाहनुभयो त्यहीँनिर हुन्छ। अब यो कसरी राख्ने भनेर हामीले चाहिँ लोगो चाहिँ यहाँनिरबाट एड गर्न सक्छौं। ग्यालरीमा भएको लोगो वाटरमार्क यहाँबाट चाहिँ यसरी फोटोज भन्छ एल्बम भन्छ हैन। तपाईको एल्बम यसरी गर्नुभयो भने धेरै देखाउँदैन। यहाँ मेरो टन्नै छ तर 3टा मात्र देखाएको छ। फोटोज भनेपछि तपाईको फोटोहरु देखाउँछ। यहाँ पनि सबै देखाउँदैन। अब यहाँ खोज्न तपाईलाई समस्या। त्यसको लागि के गर्नु पर्यो भनेपछि अब यहाँनिर एल्बममा गरे पनि त्यही छ फोटोजमा गरे पनि यही छ। अब यसलाई के गर्नु पर्यो भनेपछि यहाँनिरको यो 3टा डटमा जाने। त्यसपछि त्यहाँ गइसकेपछि यहाँनिर ब्राउज भनेर लेखेको हुन्छ यसमा छोइदिने। यस्तो रिसेन्ट आउँछ। तपाईले रिसेन्टली चलाएको फाइलहरु आउँछ। यहाँ तिनीहरु पनि चुज गर्न सक्नुहुन्छ। अब गुगल ड्राइभमा छ भने यहाँबाट इमेल अनुसार हेर्न सक्नुहुन्छ। तर माथिको के गर्ने 3टा लाइनमा जाने। त्यसपछि यहाँनिर चाहिँ इमेजेसमा जाने। यसमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा भएको सबै एल्बमहरु फोल्डरहरु यहाँ देखाउँछ। तपाईको कुनमा छ त्यो चाहिँ थाहा पाउनु पर्ने हुन्छ। तपाईको फोटो थाहा छैन भने अब त्यो डिटेलमा हेर्न सक्नुहुन्छ। कुन लोकेसन यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ म चाहिँ त्यो लास्टमा सिकाउने छु। र यहाँनिर मेरो चाहिँ यो रेगुलर भन्ने फोल्डरमा छ मेरो आइकनहरु थुप्रै छ र मैले चाहिँ अघिकै OnePixकै सेट गरेर राखिदिन्छु। मसँग मेरो OnePixको ब्याकग्राउन्ड ट्रान्सपेरेन्ट लोगो यहाँनिर छ। म यो सिलेक्ट गरिसकेपछि यसरी टिक लाग्छ। लङ प्रेस गर्नुपर्ने हुन्छ। यसरी सुरुमा सिलेक्ट गर्ने बेला म यो सिलेक्ट गरे अनि यहाँनिर सिलेक्ट भन्ने छ। यसरी सिलेक्ट गरिसकेपछि मलाई त्यही आउँछ। यहाँनिर आइसकेछ। तपाईहरुले हेर्न सक्नुहुन्छ। यो यहाँ छोइदिन पनि सक्नुहुन्छ। भर्टिकल यो होरिजेन्टल पनि आउँछ। यो लोगोहरु यहाँ छोइदिएर पनि सार्न सक्नुहुन्छ। यता सार्नु भयो भने होरिजेन्टल आउँछ। बीचमा तल माथि राख्नु भयो भने होरिजेन्टल अटोमेटिक डिसेबल भएर बसे हुन्छ। छेउतिर कर्नरतिर राख्नु भयो भने मात्र यो होरिजेन्टल वाला आउँछ। भर्टिकल डिसेबल हुन्छ। तपाई लोगो कहाँनिर राख्नु भएको छ त्यही अनुसार चाहिँ यहाँ चाहिँ अप्सनहरु अन अफ हुन्छ। अटोमेटिक बनाइदिएको छ। यो भन्दा माथि जाँदैन। सेन्टर भन्दा माथि यता तल लुक्न जान्छ। यसरी तपाईहरुले आवश्यकता अनुसार सेट गर्न सक्नुहुन्छ। ठुलो सानो यसरी आवश्यकता अनुसार कहाँनिर राख्ने। अब यहाँ राखेर पनि तपाईहरुले यसरी राख्न सक्नुहुन्छ। होरिजेन्टल यतै राख्ने। माथि चाहिँ यहाँनिर चाहिँ राख्न सक्नुहुन्छ। म अलि ठुलो बनाउँछु। तपाईहरुले हेर्न अप्ठ्यारो होला। यसरी ओपेसिटी तल माथि गर्न सक्नुहुन्छ। यो गरिसकेपछि तपाईले यहाँनिर माथि छ जस यहाँनिर यो ब्याक आइकन छ त्यहाँबाट ब्याक आउनु होला र ब्याक आइसकेपछि तपाईले यहाँनिर टिक लगाइदिनु होला। टिक लगाइसकेपछि फोटो एक्सपोर्ट भयो। अनि यहाँबाट तपाईले ग्यालरीमा हेर्न सक्नुहुन्छ। अघि हामीले राखेको यहाँनिर आइसकेछ वाटरमार्क। तपाईहरुले हेर्न सक्नुहुन्छ। यसरी राख्ने बेला यहाँ आइसकेछ। यहाँ चाहिँ एडिटिङ मोडमा भएर त्यो देखाइरहेको छैन। तपाईहरुले ग्यालरीमा गएर अब हेर्नुभयो भने त्यो आइसकेछ। म हेर्छु यहाँनिर मेरो फोटोमा माथि वाटरमार्क आइसकेको छ। OnePix नेपाल युट्युब च्यानलको। अब तपाईको यो फोटो कहाँनिर सेभ भएको छ भनेर हेर्नको लागि चाहिँ म सिकाउँदै छु। यसरी फोटोहरु यसमा खोल्नु होला। यहाँ खोलिसकेपछि तपाईको मोबाइलमा तल चाहिँ 3टा डटहरु हुन्छ। चाहिँ त्यो 3टा डटमा टच गर्नु होला। त्यसपछि यहाँनिर यो डिटेल भन्ने छ यसमा क्लिक गर्नु होला।
यो डिटेलमा क्लिक गरिसकेपछि लोकेसन यहाँनिर त्यहाँ हुन्छ पाथ भनेर यही फोल्डरभित्र फोनको अन्डरमा पिक्चर अनि एडोब लाइटरुम त्यसको अन्डरमा यो नाममा चाहिँ यो पिक्चर सेभ भएको छ भनेर हेर्न सक्नुहुन्छ। अथवा तपाईको चाहिँ कहिलेकाहीँ लोगोहरू हेर्नु पर्यो भने मानिलियो मैले चाहिँ OnePix नेपालको लोगो अस्ति भर्खर बनाएको छु। यो फोटो ग्यालेरीमा अलमा देखाएको छ तर कहाँ छ भनेर मैले थाहा पाउनु पर्यो भने यहाँनिर चाहिँ यो तीनटा डटमा जाने, पहिले फुल फोटो बनाउने, फुल फोटो बनाएपछि तीनटा डटमा डिटेल्समा गएपछि यहाँनिर पाथ देखाएको छ। यो पाथमा चाहिँ फोन, पिक्चर, इन्स्टाग्राम, त्यसको अन्डरमा यो फोल्डर छ। मैले इन्स्टाग्राममा पोस्ट गरेको थिएँ र यो प्रोफाइल पिक्चर राखेको थिएँ, त्यही भएर यो इन्स्टाग्राम वालामा रहेछ। त्यसपछि अर्को फेरि यसरी डिटेल हेर्न सक्नुहुन्छ। यसको चाहिँ यो पनि इन्स्टाग्राम वाला नै रहेछ। अर्को हेर्न सक्नुहुन्छ। यो चाहिँ डाउनलोड ब्लुटुथबाट यता सेयर गरेको ल्यापटपबाट, त्यही भएर फोन डाउनलोडको अन्डरमा अनि ब्लुटुथको भित्र यो नाममा छ। यसरी तपाईहरुले लाइटरुमबाट इजिली तपाईको लोगो अथवा टेक्स्ट वाटरमार्क राख्न सक्नुहुन्छ। आजको छोटो भिडियोबाट म पनि बिदा हुन्छु। हस्त नमस्ते।